धेरै वर्ष पहिले गाउँमा एकजना तान्त्रिक बाबा बस्नुहुन्थ्यो। उहाँलाई इन्द्रजाल तथा कालो जादुहरूको सम्पूर्ण ज्ञान थियो। गाउँभरि नै उहाँ जति धेरै तान्त्रिक ज्ञान अरू कसैमा थिएन। 20 देखि 25 वर्षको ध्यान र तप गरेपछि मात्र उहाँ तान्त्रिक बन्नुभएको थियो। तान्त्रिक विधामा नै काम गर्दा गर्दा उहाँ 65 वर्ष पुगिसक्नु भएको थियो। उहाँको घर सानो कुटी जस्तै थियो। घरमा उहाँ र उहाँको बुहारी मात्र हुनुहुन्थ्यो। छोरा धेरै वर्ष अघि नै बितिसक्नु भएको थियो। बुहारी पनि शरीरले कमजोर थिइन्, त्यसैले घरमा खाना पकाउने र घरको सिङ्गर लगाउन मात्र सक्थिन्। तान्त्रिक बाबा त्यसै पनि उमेरले गर्दा निकै कमजोर हुनुहुन्थ्यो। खेतबारी सबै बाँझो नै हुन्थे। सुरु सुरुमा त तान्त्रिक बाबा आफै खेतमा काम गर्न जानुहुन्थ्यो, तर पछिबाट शरीरले साथ दिन छाडेपछि उहाँ जान सक्नु भएन। त्यसपछि उहाँले कालो जादु तथा तान्त्रिक विधाको प्रयोग गर्न थाल्नुभयो। त्यो समय तान्त्रिकहरूले भूत प्रेत तथा आत्माहरूलाई बोलाउन सक्थे। भूत प्रेतहरूको इच्छा पूरा गरे बापत तान्त्रिकहरूले आफ्नो काम गराउन मिल्थ्यो। त्यस तान्त्रिक बाबाले पनि त्यस्तै गर्नुभयो। उहाँ हरेक रात पूजा गर्नुहुन्थ्यो अनि अकालमै मरेका आत्मा तथा पिसाचहरूलाई बोलाउनुहुन्थ्यो। उनीहरूलाई कोदोको रोटी र जाड खेतमा लगेर राखिदिनुहुन्थ्यो। बिहान उठ्दा खेत सबै खनेका हुन्थे। यसरी खनिसकेपछि खेतमा बुहारीले गएर बिउ छर्ने गर्थिन्। ससुराले कालो जादु गरेको देख्दा बुहारी अचम्ममा पर्थिन्। हरेक खेत खन्ने दिन तान्त्रिक बाबाले बुहारीलाई कोदोको रोटी र जाड बनाउन लगाउनुहुन्थ्यो अनि खेतमा गएर सुटुक्क राखिदिनु भनेर पनि भन्नुहुन्थ्यो। उनीहरूलाई खाजा पुर्याउँदा सधैँ भुइँमा हेरेर हिँड्नु भनेर पनि भन्नुहुन्थ्यो। भूतप्रेतलाई तान्त्रिक बाहेक अरूले देख्यो भने सातो जान्छ भनेर उहाँले सम्झाउनु भएको थियो। त्यसपछि हरेक पटक तान्त्रिक बाबाले भूत र आत्माको सहायता लिन थाल्नुभयो। तर बुहारीलाई भने मनमा कता कता खुल्दुली मचिरहेको थियो। भूत प्रेत कस्तो हुन्छ अनि उनीहरूले कसरी काम गर्छन् भनेर उसलाई हेर्न मन लागेको थियो। नभन्दै एक दिन तान्त्रिक बाबाले बुहारीलाई कोदोको रोटी र जाँड बनाउन लगाउनु भएछ। त्यो दिन चाहिँ लुकेर भए पनि सुटुक्क हेर्छु भनेर बुहारीले मनमनै सोचिन्। रातमा तान्त्रिक बाबा पूजा गर्दै हुनुहुन्थ्यो। बुहारी चाहिँ खाजा पुर्याउन खेतमा गइन्। उसले निहुरेर खाजा राखिदिन्। खेतमा भने कुट्टेर कोदालोको आवाज आइरहेको थियो। उसलाई फेरि खुल्दुली भएछ। एक मनले नहेर्नु भन्थ्यो भने अर्को मनले हेर्दा के हुन्छ भनेर भन्थ्यो। अन्त्यमा उसले झट्ट हेर्छु अनि फर्किहाल्छु भनेर सोचिन्। उसले बिस्तारै शिर उठाएर हेरिन्। शिर उठाएर हेर्ने बित्तिकै उसको सातो गयो। सयौँ आत्माहरू खेतमा ठिङ्ग उभिएर उसलाई नै हेरिरहेका थिए। टाउको नभएको शरीर, अनुहार पुरै जलेको, हात खुट्टा चुडेका आत्माहरूले उसलाई नै हेरिरहेका थिए। ऊ चिच्याउँदै आफ्नो घरतिर भागिन्। पूजा गरिरहेको तान्त्रिक बाबाले सबै कुरा थाहा पाइहाल्नुभयो। त्यो रात तान्त्रिक बाबाले बुहारीको सातो फर्काउन निकै प्रयास गर्नुभयो, तर जति नै प्रयास गर्दा पनि सफल हुनु भएन। बिहान भइन्जेल बुहारीको मृत्यु भइसकेको थियो। त्यो दिनदेखि तान्त्रिक बाबाले इन्द्रजाल तथा कालो जादु छाड्नुभयो। वर्षौँ वर्ष अघिदेखिको तान्त्रिक शक्ति र ज्ञान उहाँसँगै हराउँदै गयो। नमस्कार, मेरो नाम नितिन राय हो। धेरै वर्ष अघि दिदीले मलाई गाउँको सत्य घटना
सुनाउनु भएको थियो। हन्टिङ नेपालको अगाडिको भागमा मैले सुनेको घटनासँग मिल्दोजुल्दो लागेर मैले पनि आफूले सुनेको घटना पठाएको छु, कृपया सुनिदिनु होला। हाम्रो गाउँमा शोभित नाम गर्नुभएको एकजना दाई बस्नुहुन्थ्यो। उहाँ निकै नै हृष्टपुष्ट हुनुहुन्थ्यो, गाउँमा सबैभन्दा बलियो र तागत भएको उहाँ नै हुनुहुन्थ्यो। रुख ढाल्न वा खेतालाको काम परेमा सबैले उहाँलाई नै सम्झने गर्थे। दाई पनि सकेसम्म सबैलाई सहयोग गर्न जानुहुन्थ्यो। 28 वर्षको उमेर हुँदासम्म पनि उहाँले बिहे गर्नुभएको थिएन, त्यसैले गाउँमा सबैले बिहे कहिले गर्ने भनेर गिज्याइरहन्थे। उहाँको बिहे नहुनुको कारण उहाँको दाँत हो भनेर अरूले भन्ने गर्थे। दाईको दाँत अलि बाङ्गाटिङ्गा थिए, हाँस्दा पनि एकदम नमिठो देखिन्थ्यो। दाँतकै कारण अरूले नराम्रो भनेको देख्दा दाईलाई पनि नराम्रो लाग्थ्यो। त्यही कारणले उहाँ दाँत सिधा पार्न इन्डिया जानुभयो। त्यो बेला दाईको चर्चा गाउँभरि फैलिएको थियो। करिब एक महिनापछि दाई गाउँ फर्किनुभयो। फर्किँदा सबै दाँत मिलेका थिए। दाईले पुराना दाँत सबै उखेलेर नक्कली दाँत लगाउनु भएको रहेछ। गाउँमा फेरि हल्ला चल्न थालेको थियो। जवानीमै बुढेसकालको जस्तो दाँत फालेर आएछ भनेर गाउँलेहरूले कुरा काट्न थाले। जे गर्दा पनि नराम्रो भनेपछि दाई 2-3 दिनसम्म घरबाट नै निस्किनु भएन। करिब 4th दिन घरबाट निस्कदा उहाँ निकै थकित र बिरामी जस्तै देखिनुहुन्थ्यो। गाउँलेहरू पनि अचम्ममा परे। त्यसपछि दिनहरू बित्दै गयो। जति दिन बित्दै जान्थ्यो दाई त्यति घट्दै जानुहुन्थ्यो। करिब 1 हप्तामा 10 किलो जति घटेर दाई चिन्नै नसकिने हुनुभएको थियो। त्यसपछि दाई अस्पताल पनि जानुभयो। अस्पतालले पनि त्यस्तो केही भनेन, आराम गर्नु भनेर घर पठाइदियो। त्यही समय दाईको बहिनी पनि सहरबाट आउनुभएको रहेछ। दाईको त्यस्तो हालत देखेर उहाँलाई शङ्का लागेछ, कतै झाँक्रीकोमा पो देखाउने हो कि भनेर उहाँले दाईलाई नजिकैको झाँक्री कहाँ लग्नुभएछ। मेरो दिदी पनि त्यो बेला भतिज बिरामी भएको कारण त्यहीँ झाँक्रीकोमा जानुभएको रहेछ। शम्भु दाई र उहाँको बहिनीलाई भेट्दा सबै कुरा सुन्नुभएको रहेछ। झाँक्रीलाई देखाउँदा सबै कुरा थाहा भयो। शम्भु दाई इन्डियाबाट फर्किँदा जङ्गलको बाटो हुँदै आउनुभएको रहेछ। जङ्गलको बिचमा एउटी केटीलाई भेट्नुभएको रहेछ। त्यो केटी हाम्रै गाउँको माथिल्लो डाँडापट्टि बस्छिन् भनेर भनेकी रहेछन्। त्यसपछि हरेक राति सुत्ने बेला ढोका ढकढकाएर दाईलाई बोलाउन आउँथिन्। दाई पनि बाहिर निस्किनुहुन्थ्यो। त्यो केटीले एकदमै मिठो आवाजमा दाईसँग कुरा गर्थिन्। दाईलाई दाँत बिना पनि एकदम राम्रो देखिन्छ भनेर तारिफ गर्थिन्। उकालै उकालो चढेर दुवैजना डाँडामा बसी कुरा गर्थे। दाईलाई मनमा लागेका हरेक कुरा त्यो केटीले नै बोलिदिन्थिन्। यसरी कुरा गरेर नै रात बित्थ्यो। बिहान पख उज्यालो हुनै लाग्दा केटी फर्किन्छु भनेर डाँडा पारी जान्थिन्। दाई भने सुत्नलाई घर फर्किनु हुन्थ्यो। निन्द्राबाट बिउजदा दाईलाई सपना जस्तै लाग्थ्यो, तर शरीर भने फतक्क गलेको हुन्थ्यो। त्यसरी नै त्यो केटी हरेक रात आउन थालिन् अनि दाईलाई लिएर डाँडामाथि जाने गर्थिन्। दाईलाई मनमा लागेका सबै कुरा मुखैले बोलिदिन्थिन्। दाईलाई पनि त्यो केटीसँग बस्दा निकै आनन्द लाग्थ्यो। समय बितेको थाहा नै हुँदैन थियो। झिसमिसे हुने बित्तिकै केटी डाँडा पारी जान्थिन् भने दाई निन्द्रामा झोलिँदै घर सुत्न आउनुहुन्थ्यो। 3-4 रात लगातार दाई र त्यो केटी रातमा त्यसरी नै भेट्नुभयो। त्यसपछि भने दाईलाई पनि कता कता अनौठो लाग्न थालेको थियो। त्यो केटीले दाईको मनको भित्री कुरा
सबै कुरा थाहा पाउँथिन्। अनि उकालो चढ्दा पनि दाईको सास फुलेर गल्नुहुन्थ्यो भने त्यो केटी अलिकति पनि गल्दिनथिन्। त्यसपछि दाईले यो कुरा आफ्नो बहिनीलाई सुनाउनु भयो। त्यसपछि बहिनीले दुवैजना झाँक्रीकोमा जाने सल्लाह दिनुभयो। झाँक्रीले पनि सबै कुरा सुनिसकेर झारफुक गरिदिएछ। झारफुक गरिसकेपछि एउटा रातो डोरी दिँदै भन्नुभएछ, यो रातो डोरी राति आफूसँगै राख्नु, अनि केटी आएको बेला उसको बुढी औलामा बाँधिदिनु, कहाँ पुग्दो रहेछ पछ्याएर जानु। यति भनेर दाईलाई रातो डोरी दिएछ। दाईले पनि रातो डोरी बोकेर घर जानुभएछ। राति सुत्ने लाग्दा त्यो केटी फेरि आएछ। दाईले त्यो दिन नाटक पार्दै सन्चो छैन भनेर भन्नुभएछ। कुरा गर्दा गर्दै केटीको बुढी औलामा सुटुक्कै रातो डोरी बाँधिदिनु भएछ। त्यो केटी म भोलि आउँछु भनेर फर्किएछिन्। केटी गइसकेपछि दाईले त्यो रातो डोरीलाई पछ्याउन थाल्नुभएछ। पछ्याउँदा पछ्याउँदै डाँडाको टुप्पोमा पुग्नुभएछ। त्यसपछि त्यो डोरीलाई तान्नुभएछ। डोरी अलिकति पर केही चिजमा अड्किएको जस्तो थियो। डोरीलाई बेर्दै जाँदा त्यसको फेद त एउटा चिहानमा गएर गाडिएको रहेछ। त्यो देख्ने बित्तिकै दाई चिच्याउँदै घर फर्किनु भएछ। त्यसको भोलिपल्टदेखि नै दाई बिरामी हुनुभएछ। झाँक्रीको अनुसार दाईलाई पछ्याउने त्यो केटी एक डायन थिइन्। त्यस्ता डायनहरूले मान्छेको मनको कमजोरीलाई निशाना बनाउने गर्छन् अनि आफ्नो बसमा राख्न खोज्छन्, अनि बिस्तारै शरीरको पुरै आत्मा लगेर जान्छन्। त्यस्तो डायनहरूको अगाडि कमजोर हुनु हुँदैन। नडराउने मान्छेहरूसँग उनीहरू डराउने गर्छन्। त्यसपछि दाईसँग के भयो अहिलेसम्म पनि थाहा छैन। दिदीले पनि पछिबाट गाउँ जाँदा सोध्नुभएको रहेछ, तर कसैलाई पनि दाईको बारे थाहा नै रहेनछ।